गोविन्द केसीजीले काहीँ माटोमा टेकिदिनु भने सुन फल्छ भन्ने भ्रम छ नि मान्छेलाई, त्यो बिल्कुल भ्रम हो कि। त्यहाँ सुन फल्दैन, केही फल्दैन, उहाँले भन्नुहुन्छ त्यो 72 नै आएको, त्यसमा हामी मानेनौँ। त्यो नमान्नु एकदमै जायज छ र उहाँले जुन ढिपी गर्नुहुन्छ त्यो जायज छैन, त्यो जायज छैन। मेरो भावना समेटिएन भनेर उहाँले भनेका तिनवटा विषय छ। उहाँको भनाइ के छ भने उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2072 को मर्म र भावनालाई ध्यान दिँदै यो विधेयक बनाएको लेख्नुपर्छ भन्नुहुन्छ उहाँले। अब यसमा हामी चाहिँ हाम्रो समितिमा धेरै ठुलो छलफल भयो, बहस भयो, यो 2072 भन्ने लेख्ने कि नलेख्ने भन्ने। पहिले संविधान बनाउँदा पनि यो प्रस्तावनाको विषयमा वर्षौँ वर्ष छलफल भएको, त्यति बेला जस्तो माओवादीले, तत्कालीन माओवादीले जनयुद्ध राख्नुपर्छ प्रस्तावनामा, मधेसवादीहरूले मधेस आन्दोलन राख्नुपर्छ, जनजाति आन्दोलन राख्नुपर्छ, अर्को आन्दोलन राख्नुपर्छ, होइन, त्यस्तै 7 सालको क्रान्ति, 62-63 क्रान्ति, 46 क्रान्ति, यी सबै लेख्नुपर्छ भन्ने बहस भयो। लामो बहस भएपछि कुनै पनि ऐन कानुन संविधानको प्रस्तावना चाहिँ यो विशिष्ट ल्याङ्ग्वेजभन्दा पनि त्यसमा जनरल ल्याङ्ग्वेजहरू लेखिन्छ। यो इन्टरनेसनल एउटा स्ट्यान्डर्ड कुनै पनि ऐन कानुनको, यहाँहरूले कानुनविदहरूलाई पनि त्यो सोध्न सक्नुहुन्छ। त्यसो हुँदा संविधानमै हामी के सहमतमा पुग्यौँ भने यो जनयुद्ध आदि इत्यादि भन्ने नराखौँ, यसले चाहिँ गलत सन्देश जान्छ। त्यसैले आजसम्म नेपालमा भएका शान्तिपूर्ण क्रान्तिहरू, सशस्त्र विद्रोहहरू, विभिन्न भेग र समुदायमा सञ्चालित आन्दोलनको जगमा नेपालको संविधान हामी जारी गर्छौँ भनेर लेखेको छ, होइन। त्यहाँ किन 62-63 लेखिएन, किन जनयुद्ध लेखिएन भन्दा यसले एउटा नराम्रो परम्परा बसाउँछ, नजिर बसाउँछ संविधानमा भन्ने कुरा भएपछि त्यस्तो लेखिएको। त्यसैले हामीले यहाँ पनि के भन्यो भने यो 2072 मात्रै लेख्दाखेरि खालि केदार भक्त माथेमा आएको रिपोर्टलाई मात्रै यसले बोक्छ, जबकि विधेयकमा केदार भक्त माथेमाको रिपोर्टभन्दा पनि अलग कुरा पनि छन्। उहाँको मात्रै सिफारिस मात्रै यहाँ छैन। अघि मैले तपाईँहरूलाई बताएँ ती तमाम आयोगहरू, समितिहरू, होइन, पूर्व न्यायाधीशको अध्यक्षतामा भएका आयोगहरू, गौरीबहादुर कार्कीदेखि लिएर जयराम केरीदेखि लिएर अनेक आयोग र समितिहरूले पनि त काम गरेका छन्, तिनीहरूको पनि काहीँ न काहीँ आउनु पऱ्यो। त्यसो हुँदा हामीले एकदमै उहाँको पनि भावना आउने गरी त्यसपछि यो ऐन कानुनको एउटा मोडालिटीलाई पनि ख्याल गर्दै हामीले चाहिँ के भन्यौँ भने विभिन्न समयमा गठित आयोग, समिति तथा कार्यदल खुब मर्म र भावना, विभिन्न समयमा गठित आयोग, समिति तथा कार्यदल भन्ने बित्तिकै त्यहाँ केदार भक्त माथेमा कार्यदल पनि आयो, त्यहाँ अर्को कुनै समिति पनि आयो, अर्को आयोग पनि आयो, यी सबैको भावना र मर्मलाई यो विधेयकमा हामीले समावेश गरेका छौँ भनेर हामीले लेखेका छौँ। उहाँले भन्नुहुन्छ त्यो 72 नै आएको, त्यसमा हामी मानेनौँ, त्यो नमान्नु एकदमै जायज छ र उहाँले जुन ढिपी गर्नुहुन्छ त्यो जायज छैन, त्यो जायज छैन। र उहाँले भनेको कुरा पनि यहाँ आइ नै सक्यो, फेरि हामीले भनेको कुरामा उहाँले भनेको कुरा पनि आइ नै सक्यो। त्यस कारणले यहाँ उहाँसँग एउटा बहस यसमा भएको हो, तपाईँहरूलाई म प्रश्नसित भनिदिन्छु। अर्को बहस के भयो भने यो सिटिभिटीको सन्दर्भमा, सिटिभिटीको सन्दर्भमा उहाँसँगको सहमतिमा, साउन 10 गतेको सहमतिमा के भन्छ भने प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य सम्बन्धी कुनै पनि प्राविधिक कार्यक्रम अब उपरान्त सञ्चालन नगर्ने, हाल चालु रहेका कार्यक्रमहरू पनि यो ऐन लागू भएको मितिले 5 वर्षभित्रमा क्रमशः फेज आउट गर्दै जाने भन्ने उहाँसँगको सहमति हो। अब उपरान्त सञ्चालन नगर्ने भएकालाई 5 वर्षभित्र फेज आउट गर्ने, उहाँको भनाइ यही नै हो। त्यसमा हामीले जस्ट के गर्यौँ त भन्दा सिटिभिटीले सञ्चालन गरेका प्रमाणपत्र तहभन्दा मुनिका स्वास्थ्य सम्बन्धी कुनै पनि कार्यक्रम यो ऐन प्रारम्भ भएको मितिले 5 वर्षभित्र क्रमशः हटाउने र आवश्यकता अनुसार अपग्रेड गर्ने, स्पिडमा केही फरक छैन, होइन। उहाँले अहिले नै हटाउने भन्नुभयो, 5 वर्षभित्र कम्प्लिट हटाइसक्ने भन्नुभयो, हामीले के भन्यौँ भने अहिले नै हटाउने कुरा नगरौँ, 5 वर्षभित्र क्रमशः हटाउने, 5 वर्षभित्र हटाउने नै हो। प्रमाणपत्र तहभन्दा मुनि भनेपछि यो सिएमए अनमी लगायतका कार्यक्रम पर्छन्। अब सिएमए अनमीवालाहरूले यो मुलुकमा गरेको योगदान फेरि आफ्नो ठाउँमा छ, किनकि ग्रामीण भेगमा अहिले पनि उनीहरू नै डक्टर हुन्, उनीहरू नै चिकित्सक हुन्, होइन, ग्रामीण भेगमा दूरदराज ठाउँमा, चाहे तपाईँ जीवनजल बाँड्ने हुन्, चाहे सिटामोल बाँड्ने हुन्, चाहे अरू कतिपय चाहिँ नि डेलिभरी गराउने कुरामा होस्, उनीहरूको ठुलो भूमिका छ। अब 5 वर्षपछि हामी सिएमए र अनमी राख्दैनौँ, किनभने त्यो ठाउँमा स्टाफ नर्सले काम गर्छ। त्यसो हुँदा क्रमशः हटाउँदै जाने र
र आवश्यकता अनुसार एक एउटा मात्रै शब्द हामीले थपेको हो, त्यो भनेको आवश्यकता अनुसार अपग्रेड गर्ने भनेको स्तर उन्नति गर्ने भनेको सिएमए अनमी पढाइरहेको ठाउँमा यदि मापदण्ड पुगेको छ भने होइन 50 बेडको अस्पताल छ, अरू मापदण्ड पुगेको छ भने त्यहाँ प्रमाणपत्र तहको नर्सिङ कक्षा सञ्चालन गर्ने भने हो। अब त्यसमा उहाँलाई त्यो टाउको दुखाउनु पर्ने केही पनि थिएन, होइन, हटाउनु त हटाउने नै हो। 5 वर्षभित्र कतिपय शिक्षण संस्थाहरू मापदण्ड पुगेका छन् भने एक तह अपग्रेड गर्ने हो, होइन। अर्को उहाँले सबभन्दा ठुलो आपत्ति गरेको यो काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने कुरामा के भनिएको छ भने 10 वर्षसम्म यो ऐन प्रारम्भ भएको मितिले 10 वर्षसम्म काठमाडौँ ललितपुर भक्तपुर जिल्लामा मेडिकल डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालन गर्नको निम्ति शिक्षण संस्था स्थापना गर्न आशयपत्र प्रदान गरिने छैन। अब साथै आशयपत्र प्राप्त गरी पूर्वाधार पुरा गरेका शिक्षण संस्थाको हकमा निम्नअनुसार गर्न सकिन्छ। अब आशयपत्र नयाँ दिइँदैन काठमाडौँभित्र, तर आशयपत्र लिइसकेको मापदण्ड पुगेका छन् भने के गर्ने त भन्दा दुईवटा विषय उहाँसँग सहमति भएको छ। एकमा सम्बन्धित शिक्षण संस्थाले सरकारलाई सम्पत्ति हस्तान्तरण गर्न चाहेमा नेपाल सरकारले उचित मुआवजा दिई स्वामित्व ग्रहण गर्न सके। कुनै शिक्षण संस्थाले आशयपत्र लिए, मापदण्ड अनुसार काम गरे, सबै पूर्वाधार पुग्यो, तर काठमाडौँभित्र छन्, किनकि 10 वर्षसम्म काठमाडौँभित्र त उनीहरू चल्न पाएनन्। अब के गर्ने त 10 वर्षसम्म भन्दा उनीहरूले चाहिँ सम्पत्ति सरकारलाई हस्तान्तरण गर्न चाह्यो भने उचित मुआवजा सहित सरकारले लिने, नम्बर एक त्यो। नम्बर दुई, यदि उनीहरूले त्यो गर्न चाहेनन् भने के गर्ने त भन्दा त्यस्ता शिक्षण संस्थाले आयोगले प्राथमिकता तोकेको क्षेत्रमा स्थानान्तरण गर्न चाहेमा नेपाल सरकारले प्रोत्साहन सुविधा दिने। यदि बाहिर जान चाहन्छन् भने, काठमाडौँ बाहिर जान चाहन्छन् भने उनीहरूलाई प्रोत्साहन सुविधा दिने। प्रोत्साहन सुविधा दिने भनेको के हो भनेर केदार भक्त माथेमा आयोगले र गौरीबहादुर कार्की आयोगले पनि त्यसमा व्याख्या गरेको छ। प्रोत्साहन सुविधा दिने भनेको तिनवटा कुरा क्याटेगोरिकली त्यहाँ भनेको छ। मसँग त्यो रिपोर्ट छैन, तर इन्टरनेटमा तपाईँहरू हेर्न सक्नुहुन्छ। केदार भक्त माथेमा रिपोर्ट, गौरीबहादुर कार्की रिपोर्ट इन्टरनेटमा छ, हेर्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भने बाहिर जानेलाई प्रोत्साहन सुविधा दिने भनेको मतलब नम्बर एक, बाहिर मेडिकल कलेज खोल्छन् भने उनीहरूलाई जग्गाहरू लिजमा उपलब्ध गराउने, केही ट्याक्सहरू उनीहरूलाई छुट गरिदिने, तेस्रो सम्बन्धनका निम्ति सहज बनाइदिने। यो तिनवटा कुरा क्याटेगोरिकली त्यो रिपोर्टमा लेखिएको छ। भनेपछि काठमाडौँ बाहिर आउन चाहन्छ भने अथवा काठमाडौँ बाहिर मेडिकल कलेज खोल्न चाहन्छ भने उसलाई सरकारले नै प्रोत्साहन गर्ने भनिएकै छ, उहाँसँगकै सम्झौतामा त्यो भनेर। त्यस्तै उहाँसँगको अर्को सम्झौतामा के भन्छ भने ए त्यही बुँदामा त्यही सम्झौतामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आइन्दा एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। उहाँको सबभन्दा ठुलो खै यही छ, अहिले तपाईँहरूले पनि हेर्नु होला, 5 भन्दा बढी शिक्षण संस्थाहरू सम्बन्धन दिन सक्ने छैन। यसअघि सम्बन्धन लिइसकेका चिकित्सा शिक्षण संस्थाको हकमा यो प्रावधान लागु हुँदैन। काठमाडौँ बाहिरका शिक्षण संस्थाका हकमा आयोगले नीति निर्माण गरी निर्णय गरे बमोजिम हुन्छ। उहाँसँग जुन 13 नम्बर बुदामा यो विधेयकको दफा 13 को 6 6 नम्बर बुदामा उहाँसँग यो सम्झौता भएको छ। एक विश्वविद्यालयले 5 भन्दा बढी दिन सक्दैन, यसभन्दा अगाडि भएकालाई यो लागु हुँदैन, काठमाडौँ बाहिरका हकमा आयोगले नीति निर्माण गरेको बमोजिम हुन्छ भनेर एउटै बुदामा किन लेखियो त एउटै बुँदामा किन लेखियो भने काठमाडौँ बाहिरको हकमा चाहिँ यो 5 भन्दा बढीको प्रावधान आशयपत्र लिएर मापदण्ड पुगेका हकमा लागु हुन्न है भनेको हो, होइन, यहीँ लेखियो नि, न त यो कुरा अन्त लेखेको भए हुन्थ्यो। यही बुँदामा किन लेखियो भने यो बुँदा चाहिँ बाहिरका हकमा, आशयपत्र लिएका हकमा, मापदण्ड पुगेका हकमा, होइन, तिनवटा कुरा हामीले बुझ्नु पऱ्यो। काठमाडौँ बाहिर, आशयपत्र लिएका, मापदण्ड पुगेका हकमा यो लागु हुन्न भनेर उहाँले भन्नुभयो, उहाँसँगको सहमति हो, त्यही भनेको छ। त्यही कुरालाई नै हामीले विधेयकमा समावेश के गर्यौँ भने विश्वविद्यालयको सन्दर्भमा चाहिँ काठमाडौँ बाहिरको हकमा यो आशयपत्र लिएर मापदण्ड पुगेका, मापदण्ड पुगेका भनेको यहाँ स्पष्ट के हुनुपर्छ भने 300 बेडको अस्पताल 3 वर्ष चलेको हुनुपर्छ, त्यसमा कुनै कन्सिडर हुँदैन। यदि गोविन्द केसीको मोडलबाट जाने हो भने हामीले 10-15 वर्ष मेडिकल कलेज खोल्ने, नयाँ मेडिकल कलेज खोल्ने नचिताए पनि हुन्छ, त्यो सम्भवै छैन। किन सम्भव छैन भने अब कुनै पनि विश्वविद्यालयले नयाँ मेडिकल कलेज खोल्दा सबभन्दा पहिले त्यो विश्वविद्यालयको मेडिकल फ्याकल्टी चाहिन्छ। मेडिकल फ्याकल्टी हुनलाई उसको पनि 300 बेडको अस्पताल 3 वर्ष चलेको हुनु पऱ्यो।
अहिले भन्दैछन् गोविन्दजी हो उनका मान्छेले पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन दिनु नि भनेर होइन पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन दिन आशय पत्र पाएर मापदण्ड पुगेकालाई पूर्वाञ्चलबाट नै सम्बन्धन दिउँ भन्यो भने पनि पूर्वाञ्चलसँग त मेडिकल फ्याकल्टी छैन. अब गोविन्द केसीले नदेखेको कुरा अरू कसैले राम्रो कुरा देख्छ भने देख्न नपाउने त उहाँले देखेको सत्य हुने यो भ्रम पनि आवश्यक छैन कि गोविन्द केसीजीले काहीँ माटोमा टेकिदिनु भने सुन फल्छ भन्ने भ्रम छ नि मान्छेलाई त्यो बिल्कुल भ्रम हो कि त्यहाँ सुन फल्दैन केही फल्दैन त्यहाँ आफ्नो मेहनतले फल्यो भने फल्छ गोविन्द केसीले टेक्दैमा सुन फल्दैन.